नमस्कार, यहाँहरूलाई स्वागत छ द लेजेन्ड्स च्यानलको अर्को प्रस्तुतिमा। आज हामी फोटोलाई भिडियो बनाउन सिक्छौँ अथवा 2D फोटोलाई 3D फोटो जस्तै बनाउन सिक्छौँ। 2D फोटोलाई 3D फोटो जस्तै अथवा प्याराल्याक्स इफेक्ट जस्तो बनाउनको लागि विभिन्न तरिकाहरू छन्। हामीले आज सिक्ने तरिकामा हामी फोटोसपमा तस्विर इम्पोर्ट गर्छौँ, तस्विरको ब्याकग्राउन्ड र सब्जेक्टलाई छुट्याउँछौँ र त्यसलाई फोटोसप फर्मेटमा सेभ गरेर प्रिमियर प्रोमा इम्पोर्ट गरी सब्जेक्ट र ब्याकग्राउन्डलाई छुट्टै एनिमेसन गरेर भिडियो बनाउँछौँ। धेरै ढिला नगरिकन सिकाइ सुरु गरौँ। सर्वप्रथम हामीले फोटोसपमा हाम्रो क्यानभस बनाउनु पर्ने हुन्छ। त्यसको लागि क्रिएट न्यूमा क्लिक गर्नुहोस्। यो डायलग बक्समा हामीले भ्यालुजहरू हालेर क्यानभसको साइज निर्धारण गर्छौँ। यसमा विड्थमा 1920 हाल्नुहोस्, हाइटमा 1080 हाल्नुहोस् र रेजोल्युसनमा 300 पिक्सल्स पर इन्च राख्नुहोस् र कलर मोड RGB सेलेक्ट गरी क्रिएट क्लिक गर्नुहोस्। यो क्यानभसमा हामीले तस्विर इम्पोर्ट गर्नुपर्छ। यसको लागि फाइलमा क्लिक गरी प्लेस एम्बेडेडमा क्लिक गर्नुहोस्। तस्विर भएको लोकेसनमा गई तस्विरलाई डबल क्लिक गरी क्यानभसमा इम्पोर्ट गर्नुहोस्। यो राइटको आइकनलाई क्लिक गरी इम्पोर्ट गर्ने प्रोसेसलाई कम्प्लिट गर्नुहोस्। यो तस्विरमा भएको महानुभाव सबिन भाइ हुनुहुन्छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु यो सिकाइको लागि आफ्नो फोटो दिनुभएकोमा। हामी यहाँ देख्न सक्छौँ हाम्रो फोटो क्यानभसभन्दा सानो छ। हामी फोटोसपको कन्टेन्ट अवेयर टुल युज गरेर हामी छेउछेउको सेतो भागहरूलाई भर्छौँ। यो कुरा सिकाइमा अझ प्रष्ट हुन्छ। प्याराल्याक्स इफेक्टको लागि हामीसँग कम्तीमा पनि दुईटा एलिमेन्ट हुन जरुरी छ। यो तस्विरमा हामी सब्जेक्ट र ब्याकग्राउन्डलाई छुट्याउँछौँ। सबिन भाइ सब्जेक्ट हुनुभयो र पछाडिको जुन ब्याकड्रप छ त्यो हाम्रो ब्याकग्राउन्ड हुने भयो। हामी अरू केही गर्नु अगाडि कन्ट्रोल जे थिची यो तस्विरको डुप्लिकेट गरौँ। वर्कफ्लो स्मुथ होस् भनी हरेक लेयरको नाम राख्न नभुल्नु होला। मेन कपीलाई ओरिजिनल भनेर नाम दिन्छौँ र त्यसको डुप्लिकेटलाई वर्किङ भनेर राख्छौँ र कन्ट्रोल जी थिचेर वर्किङलाई ग्रुप गर्छौँ र त्यही ग्रुपभित्र हामी इफेक्टहरू युज गर्छौँ। यो सिकाइमा युज भइरहेको फोटोसपको भर्जन 2022 हो। यो भर्जनमा इमेजहरू इम्पोर्ट हुँदाखेरि नर्मली स्मार्ट अब्जेक्ट्स भएर इम्पोर्ट हुन्छ र हामीले जुन टुल युज गरेर सेतो भागहरू भर्न आँटिरहेको छौँ कन्टेन्ट अवेयर फिल टुल, त्यो टुल स्मार्ट अब्जेक्ट्सहरूमा काम गर्दैन। त्यो भएर हामीले इमेजलाई रास्टराइज गर्नुपर्ने हुन्छ। त्यसको लागि इमेजमा राइट क्लिक गरेर आएको पपअप विन्डोमा रास्टराइज लेयर सेलेक्ट गर्नुहोस्। सब्जेक्ट र ब्याकग्राउन्डलाई छुट्याउनको लागि पहिले हामीले सब्जेक्टलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि देब्रेपट्टि यहाँ प्यानलमा अब्जेक्ट सेलेक्सन टुलमा क्लिक गर्नुहोस् र हाम्रो सब्जेक्टमा त्यो टुल एक्टिभेट गरेर ड्र्याग गर्नुहोस्। ड्र्याग गरिसकेपछि फोटोसप आफैले हाम्रो सब्जेक्टलाई डिटेक्ट गरेर एउटा सेलेक्सन बनाउँछ। सेलेक्सन भइसकेपछि हामीले यो सेलेक्सनलाई फाइन ट्युन गर्नुपर्ने हुन्छ। यहाँ तलको भाग हामीलाई चाहिँदैन, त्यो भएर हामीले यो सेलेक्सनबाट त्यति भागलाई सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अल्ट थिची लेफ्ट क्लिक गरी त्यो भागमा ड्र्याग गरिदिनुहोस्। यसरी नै हामीलाई नचाहिएको भागहरू अल्ट र लेफ्ट क्लिक सँगै थिचेर ड्र्याग गरिदिनुहोस्। यो नयाँ बनेको लेयरलाई हामी सब्जेक्ट भनेर नाम दियौँ। अब यहाँहरूले देख्न सक्नुहुन्छ हामीले यो तस्विरबाट हाम्रो सब्जेक्टलाई छुट्यायौँ। यो लेयरलाई हामी अझै अलिकति फाइन ट्युन गरौँ। यसको लागि हामी एउटा सलिड बनाउँछौँ। दाहिने साइडमा तलपट्टिको यो आइकनलाई क्लिक गर्नुहोस्। पपअप विन्डोबाट सलिड सेलेक्ट गर्नुहोस् र आएको कलर पिकर विन्डोमा ब्ल्याक कलर सेलेक्ट गरेर ओके थिच्नुहोस् र यसलाई ड्र्याग गरेर हाम्रो वर्किङ लेयर भन्दा तल राखौँ। अब हामी देख्न सक्छौँ हाम्रो सब्जेक्टको सेलेक्सन अझै पनि राम्ररी भएको छैन। छेउछेउमा अझै पनि घाँसहरू देखिरहेछ। हामीले त्यो घाँसहरूलाई मेटाउनु पर्ने हुन्छ र यो मेटाउनको लागि हामी मार्क्सको युज गर्छौँ। सब्जेक्ट लेयरलाई सेलेक्ट गरेर दाहिनेपट्टि तल मास्कको आइकनलाई क्लिक गर्नुहोस्। दाहिनेपट्टिको फोरग्राउन्ड कलर ब्ल्याक हुनुपर्छ र ब्याकग्राउन्ड कलर व्हाइट हुनुपर्छ। बी थिचेर ब्रस टुल एक्टिभेट गर्नुहोस्। राइट क्लिक गरेर ब्रसको प्यानल खोल्नुहोस् र ब्रसको प्रकारमा हार्ड राउन्ड छान्नुहोला। सब्जेक्टमा हामीलाई नचाहिएको पार्टहरू लेफ्ट क्लिक गरेर ड्र्याग गरी
मेटाउन सक्छौँ। यसरी नै आफूलाई नचाहिएको भागहरू सब्जेक्टबाट मेटाउनुहोस् र गर्दा गर्दै आफूलाई चाहिएको भागहरू पनि मेट्यो भने एक्स थिचेर हाम्रो फोरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलरलाई स्विच गर्नुहोस् र जुन भाग चाहिएको हो त्यो भागलाई लेफ्ट क्लिक थिची ड्र्याग गरेर फिर्ता लिएर आउनुहोस्। सब्जेक्टको फाइन ट्युनिङ भइसकेपछि फोटो क्यानभस जत्रै बनाउँछौँ। त्यसको लागि यहाँ दाहिनेपट्टि माथि सेलेक्सन टुल क्लिक गर्नुहोस् र फोटोको छेउको भाग र क्यानभसको सेतो भाग सेलेक्ट हुने गरेर लेफ्ट क्लिक थिची ड्र्याग गर्नुहोस्। शिफ्ट थिचेर अर्को छेउको भागलाई पनि त्यसरी नै सेलेक्ट गर्नुहोस्। यो सेलेक्सन भइसकेपछि एडिटमा गएर कन्टेन्ट आवर फिलमा क्लिक गर्नुहोस्। हामीले कन्टेन्ट आवर फिल थिचिसकेपछि जम्मा 3टा विन्डो देख्छौँ। एउटा फर्स्टको अनटाइटल्ड, त्यसपछि प्रिभ्यू र कन्टेन्ट आवर फिल। पहिलो विन्डोको कुरा गरौँ। अनटाइटल्डमा हामी देख्न सक्छौँ फोटोको धेरै जसो भाग हरियो कलरले पेन्ट भएको छ र प्रिभ्यूमा हामी देख्न सक्छौँ हाम्रो फोटो ठुलो भएको छ। छेउछेउको भागमा फोटोसपको एआईले हामीसँग भएको तस्विरको डेटा लिएर आफैले भरिदिएको छ। तर हामी देख्न सक्छौँ फोटोसपको एआईले गरेको कार्य त्यस्तो पर्फेक्ट भएको छैन। यहाँ छेउछेउमा अलिअलि रुखहरू छ जुन हामी पछि यसलाई मेटाउँछौँ अथवा यसमा पनि हामी कन्टेन्ट आवर फिल युज गरेर यसलाई ब्याकग्राउन्ड जस्तै बनाउँछौँ। कन्टेन्ट आवर फिल विन्डोमा आउटपुट 2मा न्यू लेयर सेलेक्ट गरेर अप्लाईमा क्लिक गर्नुहोस्। क्यानभसको छेउछेउको भाग भर्नको लागि कन्टेन्ट आवर फिल टुलले एउटा छुट्टै वर्किङ कपी भन्ने लेयर बनाएर दिएको छ। यो दुईटै लेयरलाई सेलेक्ट गरेर कन्ट्रोल ई थिची मर्ज गरिदिनुहोस्। यसरी हामीले हाम्रो तस्विरलाई हाम्रो क्यानभसको साइजमा लिएर आयौँ। अब हाम्रो अर्को स्टेप तस्विरबाट सब्जेक्टलाई डिलिट गर्ने हुन्छ। त्यसको लागि सब्जेक्टको लेयरमा कन्ट्रोल थिचेर क्लिक गर्नुहोस्। यसो गर्दाखेरि हामीले सब्जेक्ट लेयरमा भएको अब्जेक्टलाई सेलेक्ट गर्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ सब्जेक्ट सेलेक्ट भइरहेको छ। यो सेलेक्सनलाई एक्टिभ राखी वर्किङ कपीमा क्लिक गर्नुहोस् र एडिटमा गई कन्टेन्ट आवर फिल टुललाई फेरि क्लिक गर्नुहोस्। अघि जस्तै फेरि यहाँ 3टा विन्डोहरू आएको छ। पहिलो विन्डोको तस्विरमा हरियो पेन्ट भएको छ कुनै कुनै भागहरूमा र प्रिभ्यू विन्डोमा हामी सब्जेक्ट नभएको तस्विर देख्न सक्छौँ। यहाँहरूलाई म पहिलो विन्डोको जानकारी दिन्छु। पहिलो विन्डोमा भएको तस्विरमा हरियो पेन्ट भएको ठाउँहरू भनेको त्यस्तो ठाउँ हो जहाँबाट फोटोसपले स्याम्पल्सहरू लिएर हाम्रो सब्जेक्टमा फिल गरिदिएको छ। हाम्रो सब्जेक्टलाई एक किसिमले लुकाइदिएको छ अथवा क्यामोफ्लज गरिदिएको छ। फोटोसपको एउटा रमाइलो कुरा के छ भन्दाखेरि कन्टेन्ट आवर फिल टुल युज गर्दाखेरि फोटोसपलाई कुन कुन ठाउँबाट स्याम्पल लिनु भनेर अराउन मिल्छ। त्यसको लागि शिफ्ट थिचेर ब्रसलाई जुन जुन ठाउँबाट स्याम्पल लिने हो त्यहाँ ड्र्याग गरी पेन्ट गर्नुहोस्। र मैले यहाँ पेन्ट गर्दै गर्दाखेरि हजुर प्रिभ्यूको स्क्रिन पनि हेर्नुहोस् र त्यहाँ हाम्रो सब्जेक्ट भएको ठाउँमा सर्टेन चेन्जेसहरू आउँछ। परिवर्तनहरू हामीले तस्विरमा पेन्ट गरी फोटोसपलाई तस्विरको पेन्ट गरेको एरियाको डेटाहरू लिई सब्जेक्टमा रिप्लेस गर्नको लागि अराएको भएर भएको हो। त्यसै गरी अल्ट थिची लेफ्ट क्लिक गरेर ड्र्याग गऱ्यौँ भने हामीले हरियो पेन्टलाई मेटाउन सक्छौँ। र यहाँहरूले देख्न सक्नुहुन्छ मैले जसरी मेटाइरहेको छु त्यसरी नै प्रिभ्यू विन्डोमा हाम्रो सब्जेक्ट भएको ठाउँमा तस्विर फेरिरहेको छ। आफ्नो सेलेक्सनबाट सन्तुष्ट भइसकेपछि ओके क्लिक गर्नुहोस्। कन्ट्रोल डी थिची यो सेलेक्सनलाई डिसेलेक्ट गर्नुहोस् र कन्टेन्ट आवर फिलले दिएको नयाँ लेयर र हाम्रो पुरानो लेयर वर्किङ कपीलाई सेलेक्ट गरेर कन्ट्रोल ई थिची मर्ज गर्नुहोस्। यो नयाँ बनेको लेयरमा फेरि एकपल्ट हामी कन्टेन्ट आवर फिल टुल युज गर्छौँ। अघि गरेकै प्रोसेसहरूलाई फेरि रिपिट गर्नुहोस्। यहाँहरूले देख्न सक्नुहुन्छ हामीले दुईपल्ट कन्टेन्ट आवर फिल टुल युज गरिसकेपछि पनि सब्जेक्ट भएको ठाउँमा लाइन देखिरहेको छ र यो लाइनहरू मेटाउनको लागि हामी फेरि कन्टेन्ट आवर फिल टुल युज गर्छौँ। सब्जेक्ट लेयरमा कन्ट्रोल थिचेर लेफ्ट क्लिक गर्नुहोस्। त्यो सब्जेक्टको सेलेक्सन हुन्छ। अब सेलेक्टमा गई मोडिफाईमा क्लिक गरेर एक्सप्यान्डमा क्लिक गर्नुहोस् र एक्सप्यान्ड सेलेक्सनमा 5 पिक्सल्स राख्नुहोस्। यो फोटोको लागि हामीले 5 पिक्सल्स राख्दाखेरि इनफ हुन्छ। यहाँहरूले जुन फोटो युज गर्नुहुन्छ त्यसको साइज रेजोल्युसन हेरेर यो पिक्सल्स घटाउने बढाउने गर्नुपर्ने हुन्छ। र पुनः हामी एडिटमा गई कन्टेन्ट आवर फिल टुल क्लिक गर्छौँ। फोटोसपले अटोमेटिकली सेलेक्ट गरिसकेको छ स्याम्पल एरियाजहरू र यो सेलेक्सन ठिक छ ओकेमा क्लिक गरिदिनुहोस्। र यहाँ देख्न सकिन्छ त्यो लाइन्सहरू अहिले हराएर गएको छ। कन्टेन्ट आवर फिल टुलले त्यो लाइन्सहरूलाई गायब बनाइदिएको छ। फेरि यो बनेको नयाँ लेयर र पुरानो लेयरलाई कन्ट्रोल ई थिची मर्ज गरिदिनुहोस्। वर्क सो स्मुथ होस् भनी
हामी यो लेयरलाई ब्याकग्राउन्ड भनेर नाम दिन्छौँ। अब हामीसँग सब्जेक्ट र ब्याकग्राउन्ड छुट्टै छुट्टै लेयरमा छ। अझै हामीले ब्याकग्राउन्डलाई फाइन ट्युन गर्न बाँकी छ। एभ्री माथिल्लो छेउमा रुखहरू छ जसलाई हामीले हटाउनु छ। त्यसै गरी दाहिनेपट्टि माथिपट्टि पनि बादलहरूको बिचमा रुखको पातहरू आएको छ जसलाई हामीले हटाउनु पर्छ। यसको लागि हामी कन्टेन्ट अवेयर टुलको सर्टकट युज गर्छौँ। यहाँ दाहिनेपट्टि माथि सेलेक्सन टुल्समा गई ल्यासो टुल सेलेक्ट गर्नुहोस् र जुन भाग हामीलाई हटाउनु छ त्यसको वरिपरि माउसमा लेफ्ट क्लिक गरेर ड्र्याग गरी एउटा सर्कल बनाउनुहोस् र यसले फिलको विन्डोलाई पपअप गराउँछ। यो विन्डोको कुनै पनि भ्यालुहरू नफेरिकन ओके क्लिक गरिदिनुहोस्। फिल टुलले हामीले सेलेक्सन गरेको वरिपरिको पिक्सल्सहरूको स्याम्पल लिएर सेलेक्सन गरेको ठाउँमा रिप्लेस गरिदिन्छ। यसरी नै सेलेक्सन गरेर तस्विरको अरू ठाउँहरूमा पनि फिल टुल युज गर्नुहोस्। हाम्रो तस्विरको फाइन ट्युनिङ भइसकेपछि यो फाइललाई फोटोसप फर्मेटमा सेभ गरिदिनुहोस्। अब हामी यो फाइललाई प्रिमियर प्रोमा इम्पोर्ट गर्छौँ। प्रिमियर प्रोमा न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र त्यसलाई नाम दिई ओकेमा क्लिक गर्नुहोस्। प्रोजेक्ट विन्डोमा डबल क्लिक गरेर हामीले अघि फोटोसप फर्मेटमा सेभ गरेको फाइलको लोकेसनमा गई त्यो फाइललाई डबल क्लिक गर्नुहोस्। आउने पपअप विन्डोमा इम्पोर्ट एजमा इन्डिभिजुअल लेयरमा क्लिक गर्नुहोस् र सब्जेक्ट र ब्याकग्राउन्ड दुईटै सेलेक्ट गरी ओके क्लिक गर्नुहोस्। प्रोजेक्ट विन्डोमा बनेको फोल्डरलाई टाइमलाइनमा ड्र्याग गरी प्लेस गरिदिनुहोस् र सब्जेक्टलाई माथि राख्नुहोस् र ब्याकग्राउन्डलाई सब्जेक्टको तल राख्नुहोस्। अब हामी यो दुईटै लेयरको एनिमेसन गर्छौँ। यहाँहरूले यो ठाउँमा माउसको पोइन्टर लगेर कन्ट्रोल थिची स्क्रोल व्हीललाई माथि सार्नुभयो भने यो प्यानल ठुलो हुँदै आउँछ र स्क्रोल व्हीललाई तल सार्नुभयो भने यो प्यानल सानो हुँदै आउँछ। ब्याकग्राउन्ड लेयरलाई सेलेक्ट गरेर इफेक्ट्स विन्डोमा गई ट्रान्सफर्म इफेक्ट सर्च गरेर यो इफेक्टलाई ब्याकग्राउन्डमा ड्र्याग एन्ड ड्रप गरिदिनु। इफेक्ट्सको विन्डोमा क्लिक गरी हामी ट्रान्सफर्म इफेक्टको प्रपर्टिजहरू चलेर एनिमेसन गर्छौँ र प्ले हेडलाई स्टार्टमा राखेर पोजिसन र स्केलको प्रपर्टिजलाई लेफ्ट क्लिक गरेर अन गरिदिनुहोस्। प्ले हेडलाई एन्डमा लगेर फेरि पोजिसन र स्केलको की फ्रेम एड गरिदिनु। अघि जसरी नै सब्जेक्ट लेयरमा पनि ट्रान्सफर्म इफेक्ट हालेर पोजिसन र साइजको की फ्रेम्सहरूलाई अन गरिदिनु। प्रोजेक्टको लेयरमा की फ्रेम्सहरू एड गरिसकेपछि हामी यो लेयरको एन्डको की फ्रेम्समा गई स्केलको भ्यालुजलाई 110 राख्छौँ। हामीले यो तस्विरमा अलिकति मुभमेन्ट एड गरेको छौँ। सब्जेक्ट लेयरलाई सेलेक्ट गरेर हामी यो लेयरको पोजिसनको भ्यालुजहरू चलेर हाम्रो प्याराल्याक्स इफेक्टलाई अझ इन्ट्रेस्टिङ बनाउन ट्राई गर्छौँ। पोजिसनको वाइ भ्यालु चलेर हामी सब्जेक्टलाई अलिकति माथि लिएर आउँछौँ। याद राख्नुहोला हामीले यो एनिमेसन लास्टको की फ्रेम्सहरूमा गरिरहेछौँ। त्यसै गरी ब्याकग्राउन्डको पनि हामी पोजिसनको भ्यालु चलेर एनिमेसन गर्छौँ। हामी ब्याकग्राउन्डको पोजिसनलाई अलिकति तल लिएर आउँछौँ। हामीले सब्जेक्टको पोजिसनलाई माथि लिएर गयौँ र ब्याकग्राउन्डको पोजिसनलाई तल लिएर आउँछौँ। यसो गरेर प्याराल्याक्स इफेक्टमा हामीले थप मुभमेन्ट्सहरू एड गर्न सक्छौँ। यो इफेक्ट निखार्नको लागि म्युजिकले राम्रो काम गर्छ। प्रोजेक्ट विन्डोमा गई डबल क्लिक गरेर म्युजिकको फाइल भएको लोकेसनमा गई फाइलमा डबल क्लिक गरेर इम्पोर्ट गर्नुहोस्। मैले यो ट्र्याक युट्युबको स्टुडियोबाट लिएको हो। युट्युब स्टुडियोबाट यहाँहरूले लाइसेन्स फ्री ट्र्याक्सहरू सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ र यी ट्र्याक्सहरू युट्युबमा अपलोड हुने भिडियोमा राख्दाखेरि कपिराइटको इस्यु लाग्दैन। म्युजिकलाई अडियोमा ड्र्याग एन्ड ड्रप गरिदिनुहोस् र हाम्रो भिडियोको टाइमलाइन अनुसारले ट्रिम गरिदिनुहोस्। दुईटै लेयर्सको अरूको की फ्रेम्सहरूलाई सेलेक्ट गरेर राइट क्लिक गरी टेम्पोरल इन्टरपोलेसनमा क्लिक गरेर इज आउट गरिदिनुहोस् र लास्टको की फ्रेम्सहरूलाई राइट क्लिक गरी टेम्पोरल इन्टरपोलेसन भित्र इज इन गरिदिनुहोस्। सो हाम्रो फाइनल प्याराल्याक्स इफेक्ट रेडी भयो। प्याराल्याक्स इफेक्ट अलि लामो भएको नै राम्रो देखिन्छ। 4 सेकेन्ड्सको मात्र थियो, त्यो भएर यसलाई हामीले 7 सेकेन्डसम्मको बनाइरहेछौँ। त्यो लेयर्समा राखेको लास्टको की फ्रेम्सहरूलाई सारेर हाम्रो टाइमलाइनको एन्डमा लगिदिनुहोस्। यो बनेको फाइललाई एक्सपोर्ट गर्नको लागि फाइलमा गई एक्सपोर्ट भित्र मिडियामा क्लिक गर्नुहोस्। आउटपुट नेममा क्लिक गरेर यो फाइल सेभ गर्ने ठाउँलाई निर्धारण गरिदिनुहोस् र सेभमा क्लिक गरिदिनुहोस्। यो डायलग बक्सको अरू कुनै पनि भ्यालुहरू चेन्ज नगरिकन एक्सपोर्टमा क्लिक गरिदिनुहोस्। यसरी हामी प्याराल्याक्स इफेक्ट, एउटा सिम्पल प्याराल्याक्स इफेक्ट एडोबी प्रिमियर प्रो र फोटोसपको हेल्पबाट बनाउन सक्छौँ। यहाँहरूलाई आजको सिकाइ कस्तो लाग्यो कमेन्ट्समा आफ्नो अमूल्य प्रतिक्रियाहरू दिन विनम्र अनुरोध गर्दछु र साथसाथमा द लेजेन्ड्स च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक गर्न विनम्र अनुरोध गर्दछु। धन्यवाद।